हेलो साथीहरू, नमस्ते। हजुर सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु अनि हजुर सबैजनालाई स्वागत छ सुप्रिया मकर्नी युट्युब च्यानलमा। म फेरि पनि भिडियो लिएर आइसकेँ हजुर, र म चाहिँ माइती आएको छु माइतीमा। अनि यता चाहिँ पानी पर्या पर्या भएछ है, पानी परेको परेको भएर म चाहिँ आज खाना ग्यास नै बनाउँछु। अनि आज चाहिँ मैले खानामा सुकुटी भैँसीको हुन्छ नि त्यो राँगाको सुकुटी र अनि केरौला पकाउनु लागिरहेको छु साथीहरू। अनि भर्खरै नयाँ साथीहरूले हेर्दै हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यो नजिकै रहेको बेल घन्टीमा घन्टी पनि बजाइदिनु होला। म चाहिँ अब केरौला तासेर बनाउँछ, भिडियो चाहिँ अन्तिम समयतिर साथीदिनु होला है त। यो चाहिँ आफ्नै होइन, घरमा फलेको है, किनेको होइन साथीहरू। मैले हँसिया चाहिँ भेटेन, अनि त्यही भएर सबैले नै पस्यो। केरौला चाहिँ टुट्यो, यसको चाहिँ यो फाल्नु पर्छ। तासेर चाहिँ सक्यो, अब म चाहिँ यसलाई काट्छु यसरी। यहाँ चाहिँ चपिङ बोर्ड कहाँ पुगेछ है, अहिले घरमा कोही पनि छैन सोध्नको लागि, मम्मीहरू गोठतिर जानुभयो। मैले चाहिँ काटिसकेँ साथीहरू, म चाहिँ रेडी बनाइसकेँ साथीहरू केरौला। अनि यो चाहिँ सुकुटी, मैले सुकुटी चाहिँ थोरै भन्दा मिसाएन, मम्मीले चाहिँ राम्रो निकालिदिनु भएको थियो तर मैले थोरै भन्दा मिसाएन, किनभने केरौलामा थोरै मिसाएकै राम्रो। अनि यो चाहिँ हरियो लसुन होइन, अनि यो चाहिँ प्याज अनि टमाटर। अनि यता चाहिँ मसला रेडी भइसक्यो, यो चाहिँ हाम्रो किचन हो है, माइतीको किचन। अनि यता चाहिँ मैले शुद्ध तोरीको तेल हालिसक्यो। अनि ससरी साथीहरू, अघि चाहिँ मैले होइन म ग्यासमा बनाउँछु आज खाना भनेको थियो, तर दाउरा छ रहेछ क्या है सेपिलोमा, तर खासै राम्रोसँग चाहिँ बोलेको छैन, बोल्न चाहिँ बोलिरहेछ राम्रोसँग बोलेको छैन पानीले भिजेर। अनि मलाई चाहिँ होइन गाउँघरमा आउँदाखेरि चाहिँ ग्यासमा भन्दा पनि चुलोमै पकाएको राम्रो लाग्छ, चुलोमै पकाउनु मन पराउँछु मलाई चाहिँ होइन। अनि चुलोमा ग्यासमा भन्दा चुलोमा पकाएको पनि अलिक टेस्टी पनि टेस्टी नै हुन्छ, त्यही भएर मैले चाहिँ चुलोमै पकाउनु लागेको है त साथीहरू। यो तेल चाहिँ हाम्रो होइन आफ्नै बारीमा फलाएको तेल हो, अनि आफ्नै बारीमा फलाएको तेल तोरी होइन अनि कुटेर तेल बनाएको हो साथीहरू। मिठी यो कराईमा चाहिँ अघि भर्खर मैले अर्कै तरकारी बनाएको थियो, त्यही भएर यस्तो देखिरहेको छ, तर कस्तो दाउरा चाहिँ बोलिरहेको छैन चिसो भएर। यो चाहिँ टुङ्ग्रो,
साह्रो छ नि। त्यो प्याज हाल्छु, प्याज हालेँ मैले चाहिँ, अथवा सरी प्याज चाहिँ यस्तो भइसक्यो। अब चाहिँ म मासुबाट हाल्छु, सुकुटीलाई चाहिँ एकछिन छोड्छु म। अब चाहिँ म यसमा केराउ हाल्छु, यसलाई छोप्छु। यसलाई चाहिँ हामीले छोपेर निकालेको होइन, तर यो केरालाई कति धेरै पानी आएर छ नुन। गाउँघरको बेसार हो, अलिक ठ्याक्कै लाग्छ नि। हामीले होइन कोठामा किनेर हालेको भन्दा पनि गाउँघरमा चाहिँ आफ्नै बारीमा फलाएर पिनेको बेसार चाहिँ धेरै लाग्छ साथीहरूलाई। एकचोटि यसलाई चाहिँ मजाले एकचोटि छोप्छौँ, अनि त्यसपछि हामी मसालाहरू हाल्छौँ। म चाहिँ हेरौँ है त कस्तो हुँदैछ। अलिकति पानी हालेर छोप्छु, अब चाहिँ छोप्छु यसलाई। यो टमाटर पाक्ने गरी मैले चाहिँ यसलाई होइन मसाला हालेर छोपेको। अब कस्तो भइसक्यो त्यो चाहिँ अब थोरै रस हाल्छु।
लाभा मजाले उम्लिदिनु पर्छ। यो चाहिँ हैन मजाले उम्लिसक्यो, अझै पाकिसक्यो साथीहरु हैन। हजुरहरुलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। अनि ल साथीहरु अहिलेको लागि चाहिँ भिडियो यति नै, फेरि हाम्रो भेट अर्को भिडियोमा हुन्छ। बाइ बाइ।